तर आज दुखी पीडित दूरदराजका नागरिकहरू सरकारी स्वास्थ्य संस्थामा जाँदाखेरि मेडिकल माफियाको चुङ्गलमा फसेर बाध्य भएर त्यहाँ उपचार गर्न नसक्ने जुन वातावरण कर्णाली प्रदेशको जुन दिन स्वास्थ्य क्षेत्र सुधार्नुहुन्छ, जुन दिन दूरदराजका नागरिकले स्वास्थ्य निःशुल्क र गुणस्तरीय पाउँछन् त्यो दिन उत्साहित हौँला। यो उहाँको चरित्र हो, यो स्वाभाविक बनिँदैन। उहाँको चरित्रमाथि मैले क्वेसन चिन्ह खडा गर्दिनँ। कारण किनभने यही त हामी लोकतन्त्रमा खोजिरहेका छौँ। आज हामी यही त खोजिरहेका छौँ। उहाँले आफ्नो प्रतिबद्धता अनुसार उहाँले त्यो काम फत्ते गर्नुभयो भने हृदय त्रिपाठी हुआ भन्ने छौँ। अन्यथा तपाईँको चाहिँ नि त्यो म हृदय त्रिपाठी हुँ, मभन्दा महान कोही छैन, मभन्दा अजिङ्गर सिंह जस्तो कोही छैन भन्ने हृदय त्रिपाठी चाहिँ केपी ओली त कता पुग्ने हो, ठेगान नहुने स्थिति बन्यो। हृदय त्रिपाठीलाई त्यति ठुलो महान सिंह नै हो भने त लाग्दैन। विशेष त 5, 6 र 7 प्रदेशका दूरदराजका विपन्न नागरिकहरूलाई जुन लुट्ने काम गरिएको छ, यो कामलाई तुरन्त बन्द गर्नको लागि आज हामी स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीज्यूसँग प्रदेश नम्बर कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबाट जसरी नागरिकलाई मेडिकल माफियाले ठगी गरेका छन्, जसरी नागरिकलाई दुःख दिएका छन्, यो दुःख मन्त्रीले कारवाही गरून्। मन्त्री भएर मात्रै हुँदैन, पदमा बसेर मात्र हुँदैन, काम गर्नुपर्छ। तपाईँको राजनीतिक चेतना के हो, तपाईँको राजनीतिक इच्छा के हो, तपाईँको पार्टी कुन, त्योसँग हामी नागरिकलाई सवाल जवाब दिनु छैन। सिर्फ के छ भने हामीलाई स्वास्थ्य जुन सरकारले अरबौँ रुपियाँ खर्च गरेको छ हामी नागरिकको करबाट, र आज दुखी पीडित दूरदराजका नागरिकहरू सरकारी स्वास्थ्य संस्थामा जाँदाखेरि मेडिकल माफियाको चुङ्गलमा फसेर बाध्य भएर त्यहाँ उपचार गर्न नसक्ने जुन वातावरण कर्णाली प्रदेशमा देखियो, जसरी तपाईँको लुम्बिनी प्रदेशको तपाईँको भेरी अस्पतालमा जुन मेडिकल माफियाको दादागिरी देखियो, यिनलाई कारवाही गर्न र यिनीहरूलाई सुधार्न र यिनीहरूलाई कानुनी दायरामा ल्याउन आज स्वास्थ्य मन्त्रीसँग ब्रिफिङ छ। यसैका लागि हामी जाँदैछौँ। र अर्को कुरा के छ भने मुलुकमा हिजो संविधान जसरी हिजो सर्वोच्चले गरेको फैसला न कसैको जित भएको न कसैको हार भएको, यो कानुनी राज्यमा सर्वोच्चले कानुनी राज्यको प्रत्याभूति गरेको र अर्को कुनै एकजना सन्कीका पारामा जसरी तपाईँको एकजना व्यक्तिका पारामा देशको सार्वभौम सत्ता आफै कब्जा गर्ने जुन नीति थियो, त्यो नीतिका विरुद्धमा यहाँ यो नसोच्नुहोस् कि कसैले जित्यो भनेर जुन जुलुस निकालियो जितेको होइन, कसैले हारेको पनि होइन। यो कानुनी राज्य हो। यो कसै पार्टीभन्दा माथि पनि ठुलो, दलभन्दा ठुलो, प्रधानमन्त्रीभन्दा ठुलो न्यायालय छ भन्ने कुरा जवाब दिएकोमा हामी सर्वोच्चलाई धन्यवाद दिन पनि चाहन्छौँ। हस् धन्यवाद। भित्र के भयो होइन, विज्ञापन पत्र आउनु भएको थियो, ज्ञापन पत्र पढेर हाम्रो चाहिँ के भयो भने प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र जो लुम्बिनी प्रदेशमा जुन तपाईँको मेडिकलमा माफिया तन्त्र छ, त्यो माफिया तन्त्रलाई तपाईँ कारवाही गर्नुहोस्। माननीयज्यू, तपाईँले कारवाही गर्नुपर्छ। तपाईँ तालुकदार निकायको मन्त्री हो भनेर हामीले विज्ञप्ति बुझाएका छौँ। उहाँले बाचा के गर्नुभएको छ भने तालुकदार निकायको जुन मन्त्रीज्यूले आफ्नो कार्यक्षेत्रभित्र परे अनुसारको म कारवाही गर्छु र म स्वास्थ्य क्षेत्रलाई सुधार गर्छु, तपाईँ चाहिँ फलोअप गरिदिनुहोस् है भनेर भन्नुभएको छ। त्यो भएको हुँदाखेरि हामी चाहिँ फलोअप गर्छौँ। मेडिकल माफियालाई कारवाही गर्नुहुन्छ हेरेर बस्छौँ, किनभने मन्त्रीज्यूले बाचा गरेपछि हामी त्यो बाचा पुरा गरौँ भन्ने लाग्छ। मन्त्रीसँगको भेटपछि तपाईँहरू उत्साहित भएर फर्किनु भयो कि निराश? होइन, उत्साहित पनि छैनौँ, हामी निराश पनि छैनौँ। उत्साहित हुनुपर्ने कारण त जुन दिन उहाँले माफियालाई कारवाही गर्नुहुन्छ, जुन दिन स्वास्थ्य क्षेत्र सुधार्नुहुन्छ, जुन दिन दूरदराजका नागरिकले स्वास्थ्य निःशुल्क र गुणस्तरीय पाउँछन् त्यो दिन उत्साहित हौँला। अहिले मुखले बोलेका वचनमा हामी उत्साहित हुने हाम्रो प्रचलन पनि छैन, चलन पनि छैन। हामी कुराभन्दा बढी काममा जोड दिन्छौँ। काम होस् भनेर हामी आइरहेका छौँ। स्वास्थ्य मन्त्रीसँग विशेष गरी तपाईँहरूले माग गर्नुभएको बुँदा चाहिँ के थियो संक्षिप्तमा बताइदिनुहोस् न। हजुर, धन्यवाद। स्वास्थ्य मन्त्रीज्यूसँग हामीले माग गरेको अहिले
प्रतिनिधि पात्रको रूपमा प्रदेश नम्बर 5, 6 र 7मा हामीले 5वटा स्वास्थ्य संस्था जुन प्रादेशिक अस्पताल, सङ्घीय अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र निजी मेडिकल कलेज गरेर हामीले जुन अनुगमन गऱ्यौँ र त्यहाँ भएका जीर्ण भवन, सम्पन्न नगरिएका समस्यादेखि लिएर त्यहाँका दूरदराज बिरामीले भोगेका दुःख कष्टहरू, निःशुल्क सेवाका नाममा गरिएका व्यापारीकरणहरू, मेडिकल माफियाले अस्पताल हाताभित्र जुन स्वास्थ्य मन्त्रालयको निर्देशन, स्वास्थ्य मन्त्रालयको निर्णय छ हरेक अस्पतालले आफ्नो फार्मेसी सञ्चालन गर्नुपर्ने र हातामा भएका निजी फार्मेसीहरू बन्द गर्नुपर्ने। यद्यपि त्यो नीति हुँदाहुँदै नेपालगञ्ज भेरी अस्पतालले 2वटा निजी फार्मेसी सञ्चालन गरेको छ र हाताभित्रै अझै पनि साझा फार्मेसी सञ्चालन गरेर त्यहाँका नागरिकलाई विशेष त 5, 6 र 7 प्रदेशका दूरदराजका विपन्न नागरिकहरूलाई जुन लुट्ने काम गरिएको छ यो कामलाई तुरन्त बन्द गर्नको लागि हामी मन्त्रालय सम्माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराएका छौँ र उहाँले बिर्तामोड झापामा हाम्रो कार्यक्रम हुन्छ र हामी त्यहाँका स्वास्थ्य संस्था पनि हेर्छौँ। कति दुःखलाग्दो अवस्था छ भनेपछि सरकारले छुट्याएको निःशुल्क सेवामा एकजना बिरामी राख्दैन, लुटेर बसिया छ। सरकारी अस्पताल ती तपाईँको अस्पताल हुन् कि प्राइभेट निजी अस्पतालका क्यान्टिन हुन्, यानि कि काउन्टर हुन्, त्यस्तो अवस्थामा छ। भेरी अस्पतालमा त्यो प्रष्टै देखियो, नागरिक बडापत्रमा एउटा रेट, भित्र अर्को रेट, अनि यतापट्टि गइसके पछाडि पनि निजी फार्मेसी चलाइएको देखियो। अब प्रदेश नम्बर 1मा चाहिँ हामी जाँदैछौँ। 22 गतेबाट हामी प्रदेश नम्बर 1मा, त्यसै गरी 26 गते प्रदेश नम्बर 2मा हाम्रा कार्यक्रमहरू सुरु हुँदैछन्। हामी प्रत्येक ठाउँका नागरिकका सवालहरू, नागरिकका दुःखहरू स्वास्थ्य क्षेत्रमा राज्यले करिब अघिल्लो वर्ष मात्रै 90 अर्ब, अघिल्लो वर्ष मात्रै यो सरकारले 90 अर्ब 69 करोड बजेट ल्यायो स्वास्थ्य क्षेत्रमा, तर त्यो बजेटको कहीँ कतै पनि दुखी नागरिकले सेवा पाएका छैनन्। बरु निजी मेडिकलहरू फस्टाएका छन्, निजी स्वास्थ्य संस्था फस्टाएका छन्। अर्को कुरो, अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष सरकारले 68 अर्ब 79 करोड रुपैयाँ बजेट ल्याउँदाखेरि पनि यो बजेटको सही र सही ठाउँमा सदुपयोग भएर नागरिकले निःशुल्क यस्तो सुविधा पाएनन्। यस्तो अवस्था आइसक्यो कि अलिकति बिरामी भइदियो भने बाबुबाजेको सम्पत्ति बिक्री होला कि भन्ने डर छ आज। यो अवस्था छ स्वास्थ्य क्षेत्रमा। अलिकति घाइते भएर अस्पताल जानु पर्यो भने लाखौँभन्दा तलको बिल आउँदैन। साराका सारा मेडिकल माफिया हाबी भएको छ। यसको अन्त्य स्वास्थ्य मन्त्रीले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वास्थ्य मन्त्री कहाँ पुगेका छौँ। तालुकदार निकाय पनि स्वास्थ्य मन्त्रालय हो, उहाँले म कारबाही गर्छु, म सुधार्छु भन्नुभएको छ। यदि सुधार्नु भएन भने उहाँको जवाबमाथि पनि भोलि हामी क्वेसन गर्नेछौँ। तपाईँले राज्यले गर्नुपर्ने काम तपाईँको अभियानले गर्यो, सरकारी सङ्घ संस्था, अर्गनाइजेसन, स्वास्थ्य संस्थामा भएका त्यो लिएर स्वास्थ्य मन्त्रीलाई भेट्न जाँदा स्वास्थ्य मन्त्रीले म हृदय त्रिपाठी म चिनिया छौ मलाई भनेर अलिकति जुन उहाँले व्यवहार गर्नुभयो, यो कस्तो लाग्यो तपाईँलाई? स्वाभाविक हो होइन? यो उहाँको चरित्र हो, यो अस्वाभाविक स्वाभाविक बनिँदैन। उहाँको चरित्रमाथि मैले क्वेसन खडा गर्दिनँ। कारण किनभने यही त हामी लोकतन्त्रमा खोजिरहेका छौँ। आज हामी यही त खोजिरहेछौँ। छोटे राजाहरूको यो देशमा हाबी भएको छ, आफैलाई राजा सम्झिन थालेका छन्। यसको अन्त्य चाहन्छु। यदि लोकतन्त्र हो भने, यदि गणतन्त्र हो भने सायद मन्त्रीज्यूले त्यसरी क्वेसन गर्दैनथे। मन्त्रीज्यू भनेको जनताको सेवक हो, हामी नागरिक हौँ। हामी नागरिकको अधिकार तालुकदार निकाय र मन्त्रालय र मन्त्रीज्यूलाई यो किन भएन भनेर क्वेसन सोध्न पाउने अधिकार, सूचनाको हक नेपालको संविधान 2072ले दिएको छ। तर त्यो संविधान नै राम्रोसँग अध्ययन नगरी एउटा जुन उहाँको चरित्र हो, त्यो चरित्रमाथि मेरो कुनै पनि टिप्पणी छैन। सायद उहाँ यसमा मेरो केही भनाइ पनि छैन। उहाँको चरित्रमाथि मैले भन्न पनि मिल्दैन। उहाँको चरित्र हो। डाक्टर काप्ली, अत्यन्तै सौहार्दपूर्ण ढङ्गले हामीले हाम्रो ज्ञापन पत्र बुझायौँ र स्वाभाविक रूपमा अभियानको संयोजकको हैसियतमा अभियानको संयोजकले स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको खर्चको विषयमा केही कुरा गर्ने मनसाय राख्नुभयो। उहाँले अलिक तितो भाषामा म हृदय त्रिपाठी हुँ, तपाईँहरू बच्चै हुनुहुन्छ। स्वाभाविक रूपमा उनीहरूले बच्चै हृदय त्रिपाठीको अगाडि बच्चा हो भन्ने कुरा त सामान्य कुरा हो। तर यसको चाहिँ यसले के अर्थ राख्छ भने हृदय त्रिपाठी तपाईँको चाहिँ केपी ओली नेतृत्वको सरकार, जसले संसद विघटन गरेर
एउटा एकात्मक तानाशाही चरित्रको एउटा चाहिँ अन्तर्गतको सरकार चलाउने कोसिस गरिरहेको थियो। त्यही अन्तर्गतको स्वास्थ्य मन्त्रालयको मन्त्री भएका हिसाबले उहाँलाई त्यो छटपटावट हो भन्ने मलाई लाग्छ। त्यसकारणले नागरिकले प्रत्येक मन्त्री नागरिकको करबाट पैसा आराम गरिरहेका हुन्छन्। तपाईँको चाहिँ कर्मचारी होस् या मन्त्री होस् अथवा सांसद होस् या जो कोही होस्, नागरिकको करको अपहेलना गर्नेहरू यी तानाशाहहरू हुन्। यिनीहरू राष्ट्रका कलङ्क हुन्। बाँकी कुरा चाहिँ हामीले जुन कुरा तपाईँको चाहिँ विज्ञप्ति मार्फत हामीले गरेका छौँ, उहाँलाई देखाएका छौँ। उहाँले आफ्नो प्रतिबद्धता अनुसार उहाँले त्यो काम फत्ते गर्नुभयो भने हृदय त्रिपाठी हुआ भन्ने छौँ। अन्यथा तपाईँको चाहिँ त्यो म हृदय त्रिपाठी हुँ, मभन्दा महान कोही छैन, मभन्दा अजिङ्गर सिंह जस्तो कोही छैन भन्ने हृदय त्रिपाठी चाहिँ केपी ओली त कता पुग्ने हो, ठेगान नहुने स्थिति बन्यो। हृदय त्रिपाठीलाई त्यति ठुलो महान सिंह नै हो भने त लाग्दैन। तर एउटा नेपाल सरकारको मन्त्री भएका हिसाबले हामीले माननीय मन्त्रीज्यूलाई हामीले जे दिएका छौँ, जे प्रतिबद्धता तपाईँले गर्नुभएको छ, समयक्रममा आफू नफुत्किँदै तपाईँको अब आयु कति छ, समय कति छ, हामीलाई राम्रो ज्ञान छ। त्यसकारणले तपाईँ आफू यो मन्त्रालयमा रहँदै तपाईँ काम चलाऊ मन्त्री हो, त्यो पनि हामीलाई थाहा छ। तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, मैले एउटा ब्रिफिङको क्रममा सुरुमा मैले भूमिका निर्वाह गर्ने क्रममा म हृदय त्रिपाठीलाई राम्रोसँग चिन्दछु। उहाँ नेपाल सरकारको धेरै मन्त्रालय चारिसक्नु भएको, अनुभव बटुलिसकेको मन्त्री भएका कारणले अघिल्लो मन्त्री भएको बेलामा पनि हामी आएका थियौँ। उहाँले माखो मार्नु भएन। तर हृदय त्रिपाठीले केही गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। हेरौँ